नमस्कार साथीहरु म आदित्य ठकुरी फेरि पनि आइसकेको छु तपाईहरुको माझ नयाँ र डिफरेंट भिडियो लिएर आज चाहिँ के विषयमा सब्जेक्ट रहेछ भनेर सोच्नुस् त एकचोटी सोच्न सक्नु भएन है आज चाहिँ नयाँ भिडियो छ है आज चाहिँ मलाई धेरै साथीहरुले नेपालबाट सोधिरहनु भएको छ दाइ रोमानिया कसरी प्रोसेस गर्ने र पढाई कति चाहिन्छ भनेर है ल सबै जना साथीलाई भिडियोको टपिक सुरु गर्नु भन्दा अगाडि सबै जनालाई ह्याप्पी भ्यालेन्टाइन डे भन्न चाहन्छु र धेरै साथीहरुले भिडियो हेर्दिनु होला है ल सबै जनालाई ह्याप्पी भ्यालेन्टाइन डे भन्न चाहन्छु र सबै जना साथीले सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भिडियो हेर्नु भएको छ नि सब्सक्राइब गर्नु न है मलाई थाहा छ हजुरहरूले भिडियो मात्रै हेर्नु भएको छ सब्सक्राइब गर्नु भएको छैन है ल ठिक छ यो कुराहरू छोडौँ हजुरको मर्जी हो होइन ल अब भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले रोमानिया कसरी प्रोसेस गर्ने सबैभन्दा सुरुमा हजुरहरूले चाहिँ मेन पावरको बारेमा बुझ्न जरुरी छ है कुन मेन पावरले चाहिँ रोमानिया पठाउँछ कुनले चाहिँ पठाउँदैन भनेर कुरा है त्यो बुझ्नको लागि हजुरले आफ्नो साथीसँग कन्ट्याक्ट गर्नुहोस् चाहे गुगलमा खोज्नुहोस् चाहे हजुरले फेसबुक पेजहरूमा खोज्नुहोस् है या रोमानिया भएको साथीहरूसँग कुरा गरेर मेन पावरको सोध्नुहोस् त्यसपछि मेन पावर गएपछि हजुरले मेन पावरमा डिमान्ड सोध्ने डिमान्ड के आएको छ भनेर है त्यसपछि त्यहाँ डिमान्ड हुन्छ धेरै थरीको डिमान्ड छ वेटर हेल्पर होइन फ्याक्ट्री वर्कर त्यसपछि तपाईँको क्लिनर त्यसपछि एग्रिकल्चरमा है सेक्युरिटी गार्ड र ड्राइभरको आएको चाहिँ सुनेको छैन तर हजुरहरूले सोध्न सक्नुहुन्छ है त्यसपछि हजुरले त्यहाँ गइसकेपछि सोध्ने दाइ अब दाइ म यस्तो काममा मलाई क्यापेबल छ म यो काम गर्न चाहन्छु त्यसपछि हजुरले चाहिँ के डकुमेन्टहरू पेस गर्नुपर्छ मेन पावरमा है सर्वप्रथम तपाईँले कलर पासपोर्टको फोटोकपी गर्नुपर्छ तपाईँको अगाडिपट्टिको र लास्टपट्टिको हुन्छ त्यसको चाहिँ राम्रोसँगले राम्रो तरिकाले चाहिँ कलर प्रिन्ट गरेको हुनुपर्छ त्यसपछि तपाईँको भनेको सिभी हुनुपर्छ र तपाईँको पढाइ छ कि छैन भन्ने कुरा है त्यो पढाइ छ भनेपछि अझै राम्रो हो पढाइ छैन भने ठिकै चाहिँ केही छैन पाइन्छ है आउनको लागि त्यसको लागि ढुक्क हुनुहोस् है त्यति गरिसकेपछि हजुरले त्यो फाइल दिइसकेपछि हजुरको उसले प्रोसेस गर्छ प्रोसेस गरिसकेपछि अब तपाईँले कुन कामको लागि चाहिँ डिमान्ड लिनुभएको छ त्यो डिमान्डको चाहिँ तपाईँलाई एउटा भिडियो पठा या इन्टरभ्यू छ भनेर बोलाउँछ र उसैले सिकाउँछ तपाईँलाई त्यो कुराहरू पनि सिकाउँछ त्यहाँनिर कसरी बोल्ने कुन तरिकाले इन्टरभ्यू दिने कसरी बनाउने भनेर है अब तपाईँले भिडियो बनाउनु भयो कुनै पनि डिमान्डको एउटा भिडियो बनाउनु भयो तपाईँलाई आफ्नो क्यापेबल म यो काममा जान चाहन्छु र यो काम मैले गर्न सक्छु भनेर त्यसको भिडियो बनाइसकेपछि तपाईँलाई उनीहरूले मेसेज गर्छन् है फोन गर्छन् तपाईँलाई भन्छन् ल तपाईँ सेलेक्सन हुनुभयो र तपाईँले अब बाँकी डकुमेन्टहरू पेस गर्नुपर्छ भन्ने कुरा हुन्छ त्यसपछि तपाईँले गएर ओरिजिनल पासपोर्ट चाहिँ दिनुपर्छ है ओरिजिनल पासपोर्ट दिइसकेपछि तपाईँको केही महिनाभित्रमा चाहिँ अफर लेटर आउँछ अफर लेटर भनेको चाहिँ के हो भनेपछि तपाईँको कम्पनीको नाम तपाईँको सेलेरी कति हुन्छ तपाईँलाई खाना बस्न दिएको छ कि छैन होइन त्यसपछि तपाईँलाई के भन्छ अरे खाना बस्न दिएको छ कि छैन त्यसपछि तपाईँको त्यहाँ मेडिकल सर्भिसहरू कस्तो छ र तपाईँलाई दुई वर्षमा अप एन्ड डाउन टिकट दिन्छ कि दिँदैन भन्ने कुराहरू पनि हुन्छ है यदि तपाईँलाई त्यहाँ रोमानियामा खाना छैन भनेपछि तपाईँलाई कम्पनीले पैसा दिन्छ यो कुरा याद गर्नुहोस् है कम्पनीले 400-500 दिन चाहिँ आफै पकाएर खानुपर्छ बस्नको लागि हुन्छ है ल साथीहरूले बुझिहाल्नु भने है के प्रोसेसहरू छ त्यसपछि तपाईँको त्यो प्रोसेस भएपछि अफर लेटरमा तपाईँले त्यो हेरिसकेपछि साइन गर्नु होला है साइन गरिसकेपछि चित्त बुझ्यो साइन गरेँ नभए पहिले चाहिँ यसरी तपाईँहरूसँग एडभान्स लिन्थेन किन लिन्थेन थाहा छ किन भनेपछि तपाईँहरूलाई अफर लेटर आयो साइन गरायो त्यसपछि वर्क पर्मिट आयो है त्यसपछि म जाँदिनँ दाइ भन्ने क्या किनभने चाहिँ उसले 5 लाख भनेको छ नि म 4 लाखमा तँलाई पठाउँछु भन्ने अर्को भेट्छ क्या अनि उसँग जान्थेँ क्या अनि त्यो कारणले गर्दा चाहिँ अहिले प्रोसेस गर्दाखेरि चाहिँ डकुमेन्ट सब्मिट गर्दाखेरि चाहिँ पैसाहरू लाग्ने हुन्छ त्यही कारणले तपाईँहरूसँग चाहिँ मागेको त्यसलाई चाहिँ गलत नसोच्नु होला है यदि 50,000 माग्छ भने 50,000 25,000 दिनुहोस् 20,000 दिनुहोस् होइन त्यो तरिकाले गर्नु र अगाडि बढ्न सक्नुहुन्छ है तपाईँहरू है र बुझिहाल्नु होला साथी के डकुमेन्ट चाहिन्छ त्यसपछि तपाईँको प्रोसेस भइसकेपछि तपाईँ सेलेक्सन भइसकेपछि तपाईँलाई वर्क पर्मिट आउँछ है वर्क पर्मिट आउने त भिजा लाग्यो भनेर नसम्झिनुहोस् है कतिको वर्क पर्मिट आए पनि रिजेक्ट हुन्छ है किनभने कम्पनीले त मान्छे चाहिएन अब मलाई मान्छे चाहिएन भने रिजेक्ट गरिदिन्छ है तपाईँको वर्क पर्मिट आउँछ वर्क पर्मिट आइसकेको 3-2 महिनाभित्रमा चाहिँ तपाईँको इन्डियामा पासपोर्ट हुन्छ है त्यो पासपोर्ट चाहिँ पुगाइसकेपछि तपाईँको भिजा लाग्न चाहिँ 2-3 महिना लाग्छ किन त्यस्तो लागेको भनेपछि कोरोना को बेलादेखिको मान्छेहरू रोमानिया जानेको ताती छ क्या अनि त्यो पासपोर्टहरू धेरै छ क्या अनि त्यो क्यु अनुसार लाग्छ अब बाई चान्स कसैको चाँडो लाग्यो त्यो लकीली त त्यस उहाँहरूलाई त कङ्ग्रेसै भन्नुपर्छ होइन यदि मेरो पनि आफ्नै 14 महिनाभित्रमा चाहिँ भिजा लागेर चाहिँ म 14 महिनामा चाहिँ नेपाल छोडेको है सबैजनाले साथीले यो बुझ्छ र पढेको साथी नपढेको साथीहरू होइन सबैजना साथीहरू आउन सक्नुहुन्छ रोमानिया कुनै ठुलो कुरा होइन रोमानिया आउनको लागि सिर्फ लागत धेरै लाग्ने अहिले लागत लगभग 6-6.5 लाख हुन्छ बुझेर राम्रो तरिकाले हजुरले लागत कन्भिन्स गर्न सक्नुभयो भने अझै हजुरलाई बेनिफिट हुन्छ है र मबाट आउने जो हुनुहुन्छ उहाँलाई मैले चाहिँ अलिकति केही डिस्काउन्ट गरेको छु है सर्वप्रथम एउटा मेन कुरा के भन्न चाहन्छु भने साथीहरूले मलाई अलिकति जोडेर नराम्रो कमेन्टहरू गर्नुभएको छ है त्यो कमेन्टको लागि चाहिँ म के भन्न चाहन्छु भनेपछि मैले कमिसन खाएर चाहिँ कसैको पनि काम गरेको छैन यदि मैले कमिसन खाएर काम गर्ने भएको भए तपाईँहरूको पासपोर्ट सबै मलाई पठाउनु म आफै एप्लाई गरिदिन्थेँ भने मैले मेन पावरको नम्बर एजेन्टको नम्बर दिन्थिनँ होला है यो कुरालाई बुझ्नुहोस् है र कसैले पनि नराम्रो कमेन्ट गर्नुभएको छ होइन त्यो कुरा
थाहा छ मलाई, मैले हेरिरहेको छु त्यो कमेन्टको होइन, त्यसको लागि थ्याङ्क यू सो मच भन्छु होइन, राम्रो कमेन्ट नराम्रो कमेन्ट सबैजनालाई थ्याङ्क यू सो मच भन्छु होइन। अब मैले पनि धेरै कुरा बुझेको हुँदिनँ होला, ती कुरालाई बुझेर मैले भिडियो बनाउने कोसिस गर्दा गर्दै पनि एक दुईवटा कुरा नराम्रो हुन गइरहेको छ हुन्छ होला होइन, त्यसको लागि सरी भन्न चाहन्छु। धेरै कुराहरूको नलेज नहोला मलाई पनि रोमानियाको बारेमा, तर मैले जति बुझेको छु जति जानेको छु ती कुराहरू हजुरलाई चाहिँ मैले भनिरहेको छु है। अब मबाट पनि मिस्टेक भएको होला होइन, ठुल्ठुलो फिल्ममा त मिस्टेक हुन्छ, एक दुईवटा कुरा मेरो पनि मिस्टेक भयो, त्यसको लागि सरी भन्न चाहन्छु। र साथीहरू टिआरपिआरको बारेमा भन्न चाहन्छु, मैले भिडियो बनाएको थिएँ टिआरके हो पिआरके हो, त्यसमा मेरो गलत भएको थियो र चाँडै नै म त्यो भिडियो फेरि सच्याएर बनाउनेवाला छु, र मैले कमेन्टमा पनि लेखेको थिएँ कि यस्तो प्रब्लम भएको छ है भनेर है। र सबैजना साथीले बुझ्नुभयो होला कसरी के प्रोसेसहरू छ, कसरी पढेको नपढेको मान्छे पनि आउन सकिन्छ, राइडरहरू पनि आउन सक्नुहुन्छ, टेन्सन छैन है। तर रोमानियामा ड्राइभिङ लाइसेन्स निकाल्नको लागि चाहिँ 185 डेज कि 84 डेज चाहिँ बसेको हुनुपर्छ टिआर आएर है तपाईँको है। टिआर आइसकेको त्यति दिनपछि छ महिना, लगभग छ महिनाभित्र चाहिँ तपाईँले लाइसेन्सको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ, स्कुल पढ्नुपर्छ है। र साथीहरू कमेन्टहरू नराम्रो गरिदिनु भएको छ होइन, अब के भन्नु त्यो कुरामा, अब छोड्दिनु त्यस्तै हो होइन। सबै साथीले बुझिसक्नुभयो होला कसरी के प्रोसेस गर्ने भन्ने कुरामा होइन। अब बिस्तारै बिस्तारै अझै राम्रो भिडियोहरू बनाउँछु होइन, सबैजना साथीले बुझिदिनुहोस्, राम्रो तरिकाले आउनु होला, कोही पनि ठगी ठगाउ नपर्नु होला होइन। अहिले रोमानियामा धेरै ठगी ठगाउ परेछ, जस्तै अब एउटा कम्पनी भनेर ल्याउँछ फेरि अर्को कम्पनीमा काम लगाइदिन्छ, फेरि अर्को अर्को अर्कोमा हुन्छ है। त्यही कारणले एकदम बुझेर आउनु होला है। तिन तिन दिन चार चार दिनमा म अपलोड गरि नै रहने छु, सबैजना साथीले हेर्नु होला र राम्रो तरिकाले आउनुहोस् र सेफ तरिकाले आउनु होला है। सबैजना साथी बुझेर राम्रो तरिकाले आउँदाखेरि अझै बेटर हुन्छ है, कसैबाट ठगी ठगाउ नहुनुहोस् है। ल, सबैजना साथीले बुझिसक्नुभयो होला कसरी के प्रोसेस गर्ने र कुन तरिकाले गर्ने भन्ने कुराहरू होइन, सबैजना साथीले बुझिसक्नुभयो होला कसरी के प्रोसेस गर्ने भन्ने तरिकाहरू, र मैले तपाईँहरूलाई भनिदिई पनि सकेको छु। यदि तपाईँहरूलाई त्यही कुराहरू थाहा छैन भने तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ होइन, मैले तपाईँहरूलाई सजेस्ट गर्नेछु त्यो कुराको, टेन्सन नलिनु है। अहिले चाहिँ ढिलो चाँडो अलिकति मैले म्यासेजको रिप्लाई गर्न पाएको छुइनँ हजुरहरूलाई, नरिसाउनु होला। र मैले चाहिँ एउटा नयाँ तरिकाको अहिले के सोचेछु भने चाहिँ वाट्सएपमा एउटा ग्रुप बनाउनेवाला छु, सबैजनालाई मेरो नम्बर दिनेछु, सबैजनाले मलाई त्यसमा चाहिँ रोमानियाको प्रोसेस के हो भनेर चाहिँ भन्नु होला, र मैले ठ्याक्कै तपाईँलाई त्यो ग्रुपमा एड गर्नेछु है। र त्यसमा हाम्रो जति पनि हुन्छ कल अटेन्डेन्सहरू जति पनि हुन्छ, त्यसबाट मैले हजुरहरूलाई चाहिँ सल्लाह सुझाव दिन पाएँ भने अझै मलाई बेस्ट लाग्छ, सबैजना चाहिँ त्यसरी हामी एड हौँ है। त हजुरहरूको के चाहिँ यस विषयमा राय होइन, हजुरहरूले कमेन्टमा भनिदिनु होला है, कस्तो लाग्यो आइडिया, यस्तो गर्दा चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू है। ल साथीहरू, अब भिडियो धेरै लामो किन बनाउनु होइन, अब मैले जति बुझेको थिएँ त्यति कुरा हजुरहरूलाई पनि भनिदिइसकेको छु मैले होइन, हजुरहरू मजासँगले बुझेर राम्रो तरिकाले आउनु होला है। त यति भन्दैमा फेरि पनि हजुरहरूलाई ह्याप्पी भ्यालेन्टाइन डे, र यस भिडियोलाई सेयर सब्सक्राइब गरेर माया गरिदिनु होला है। त साथीहरू सबैजनालाई भन्दै बिदा हुन्छु, हस् त नमस्ते, जय नेपाल।